हमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट भाषाई हाम्री मौतारी हो भाषाई पहिचान भाषाई हाम्री मौतारी हो भाषाई पहिचान आफ्नी भाषा बोल्ली ब्यार हन्छे मनमा सान आफ्नी भाषा बोल्ली ब्यार हन्छे मनमा सान। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाकी न्युति ऐत्रै बठे रेडियोको डाको थोक्काई ठुल्को बनाइबर मजासित ढोका भेट सुन्नारेका तम सबै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन किति रहे श्रोता संगी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। अहिलेको जमाना यति सजी जमाना छ कि पहिलेका दिनका जसो देखा ठुल्ठुला रेडियो बोक्दो पढन्छ भन्ने के नै थिए अनलाइनका माध्यमबाट सुन्न सकिने हातमा अहिले मोबाइलको सुविधा छ सबैसित मोबाइल हुनान हातमा मोबाइलमा ट्याक्क कनाइ झुँडो लायो मोबाइलबाट सुन्न सकिने आनन्द छ देखा त्यसो भए हुनाले घरकी मौजौ सँगै बसबर बुढा साना मान्छे देख्या हाम्रा नाना भाइ बहिनी सबै अहिले सँगै बसबर तमुन ढोका भेट सुन्ना छौ भन्ने आशा विश्वास हामीले गरिराख्यौं। यो विशुद्ध डोटेली भाषाको कार्यक्रम हो हमारी आफ्नै मौतारी भाषालाई बचाउनकी निम्ति बनाइया कार्यक्रमलाई हो र ढोका भेट फरक दिन फरक किसिमले हुने गरिन्छ तमुनलाई थाहा भएकी कुरा छ एमा हामीले झिक्कै नबनालै हुन्छ। आजकी बसाई एकजना पौनासित ढोका भेट गद्दै बसायो देख्या पौनाका रूपमा कोइला लिइरहे हो आज ढोका बिटमा भनेर तमुन ऐत्रै बैठे सोचबर देखा एक किसिमको मनमा कल्पना त गरिराखन्छौ आज फलाना उनान कि अब तमुनले पछाडा मान्छे बहुतै छन् देखा हमारा डोटेली गीत संगीतमा काम गर्दै कलाकर्मी बहुतै छन् एक मनमा कल्पना हुन्छ पक्कालाई अवश्यलै कल्पना हुन्छ त्यो कल्पना कतिको मिलन छ हामीले यहाँबाट नौ भनिसके पछाडि मात्रै तमुनले थाहा पाउँछौ। कबै हामीले गिटार आनलाई ल्याउनु कवै सर्जक कवै भाषाविद कवै संस्कृतिविद जो हमारी मौतारी भाषा बचाउनकी निम्ति लागिरहन् तसै किसिमका मान्छौलाई समेट्टौं तारा हामीले शनिबारकी बसाइमा यो पौनासित ढोकाबेट गद्दै बसायो शनिबारकी बसाइ आजलाई एकजना चर्चित मान्छेलाई हामीले न्युतो दिइराख्यौं देखा ढोकाबेटमा तन चर्चित मान्छे कुर्यान आजका चर्चित मैले भनेका मान्छे हुन् ध्वज महाराको डाको तम सबैले सुन्लाइ छौ उनरा गीत तमरा यही नि बस्ट्यान जसो लागन्छ सबैका यही नि बसेका कलाकार हुन् ध्वज महारा देउडा गीत संगीत क्षेत्रमा उनले आफ्नो जुदै पहिचान बनाइरहेछ र उनीहरू विशेषता मौलिक देउडा गीत गाउने अहिले देउडा गीत संगीतमा पछिल्ला दिनमा विभिन्न किसिमका विकृति विसंगति भित्रिरहन् देउडाका नाउँमा उशृङ्खल खालका गीत बजारमा उन्नार्यान नौ देउडाको दिने तन गीत यदि सुन्यौ भनेपछिमा घरकी मौजौ सँगै बसबर सुन्न नसकिने खालका निक्किरिकना हेद्द नसकिने खालका छोटा छोटा कपडा लाएका तै किसिमका उशृङ्खल खालका गीत बजारमा उन्नारेका अवस्थामा लै देउडा गीत कसो हुनुपर्छ उनले राम्रो निक्किरिकना बुझिरहेछ देख्या ध्वजजीले जतिलै गीत बजारमा लिइराख्यान उनरा गीतमा एक किसिमको रस छ सुन्ने मान्छेलाई बडा आनन्द हुने खालका उनरा गीत छन्। चर्ना बखरी गए
तमोनले भौती सोडाको गीत होलो यो सायद जसो लागन्छ। गैजा डोटी गैजा, पूर्णिकी जुन जसी, पछिल्ला दिनमा बजारमा भौती चर्चामा रहेको गीत पूर्णिकी जुन जसी, तेरा खर्ग फर्की किन आइन, डोटी गौडा जस्ता तमाम डेउडा गीत सङ्गीतले लाखौं मान्छेको मन जितसकेका कलाकार ध्वज महरासित आज डेउडा गीत संगीतका बारेमा कुराकानी गर्दै क्या। उनीहरा जीवन भोगाएका केही तिता मिठा अनुभव, गीत संगीत क्षेत्रमा खुट्टा त टेक्नाइ छ, टेक्दो कति असजी छ, नयाँ पिँढीलाई केही सन्देश छ कि छ कसो छ, उनीहरा मनमा लागे कि गुगुल्टी पक्कालाई आज कि बसाइमा उनले पोखन्ना मिठी मिठी कुराकानी गर्दियौं। कार्यक्रम सकिन्यासम्म रेडियो सोनी साथ दिया भन्न चाहनौ। ब्यालु नगरबाट सदानकी जसै हाम्रो ढोका बिटका दार उगाड्डातिर लागौं, विज्ञापन रे सन्देश बठे खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ, कि हौ बनाउन्ना रे? कि बनाउन्ना रे भनौला बा, बुढ्याकाल सुख मिललो भणी चेला बिहा गर्या, बुहारी माटा घर मणि बसुई नाय भणी सम देउडाय भइरहेछ, तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चा रे हौ रे। छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ, इसा तमरो घर चेला बुहारी बुढिन्जासम्मलाई नाइ बन्यो, झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर। उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी, सामान बोक्दाकी ट्र्याक्टर, यहाँ जनाकी चिल्ला चिल्ला गाडी छन् रे, घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट। भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी, दोकानदारी हरसिंह विष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683। अला बुद्धि मोइत रोगै रोगको पोको होइगिला, का झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय घचघचना थ्यारे अस्याल की भयो दाज्यू तमलाई? अला भन्नाइत शरमै लाग्गा छेरे, तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए, परभात झडा गद्दाई टट्टी घर गया झडा हन्यै नाइ, कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ, पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे, हड चड्केको चड्के हन्छ, छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान, मै गरौँ कसोरे झौका? है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका, तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब, तात तत्ति मात्र नै रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, बाध रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउनकी निउतिलै निकनिकी दबाई दिनान, बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गर्या हा। ओ गोसे कसो बढे तसो, तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क, देउरानले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे, जमना कहाँ पुग्गे, थोक्काइ शरम नाइ लाग्गे तमलाई? लाग्गा त लागन छिरे, लागबर की गरौँ भाउजू, ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हौ, पाइने काहन केही थाहा नाइ थिए। है गोसे तमलै हौ मारे, झनापुर खोल्पे चौराईमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ, तात देश विदेशका रेडिमेड कपडा, ज्याकेट, बुस्काइट, पाइन्ट, टी सर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 9868704181 का बाटा बठे ट्याकटुक मिलाया हा। हजुर आज की न्यूतिलै हमले ढोका भिटका दार उगाडाल्या बहुती मीठा विज्ञापन रे सन्देश बठे। अब ब्यालु नगरीबाट आजका हमारा पौना सुदूरपश्चिमका चर्चित डेउडा गायक ध्वज महरालाई कार्यक्रम ढोका भिटमा स्वागत गरालौ। ध्वजजी स्वागत छ तमलाई कार्यक्रम ढोका भिटमा। हजुर धन्यवाद। यो ढोका भेट कार्यक्रम सुनेर बस्नुहुने मेरा आदरणीय श्रोता मित्रहरूमा म ध्वज महराको हार्दिक स्वागत छ। हजुरलाई धन्यवाद छ।
ध्वजी निकाय होला के गर्दा छौ, कसा अवस्थामा छौ अहिले? हजुर म आज यो डोटीको काठमाडौँ स्थित ठाउँमा छु। म सुटिङको कामले यो यहाँ डोटी छु। मेरो पुर्खेली घर पनि डोटी हो। हाल मेरो बसाइ धनगढी अब महानगरपालिका 7 मा छ, मनेहरा 7 मा मेरो बसाइ छ। म मेरा गीत सङ्गीतको कामले म यो डोटीमा मैले डोटीको गाँजरीमा सुटिङ गरेँ, पान्सरा थापा र मेरो आवाजमा रहेको नम्बरी खेलाडी भन्ने गीत मैले सुटिङ गरेँ। म आज यहीँ छु। हजुर डोटी तमरो जरम्या ठौलै रहेछ। डोटीबठी बसाइ सरिबर मालतिर त मैले कैलाली जिल्लामा बस्दै रहेछ हो बा? हजुर हजुर कैलाली महानगरपालिका वडा नम्बर 7 मनेरामा बसाइ छ। अब पुर्खेली घर मेरो डोटी पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 तिमुरदह मेरो पुर्खेली घर। हजुर डोटी पुर्ख्यौली घर भएर मालतिर बसेलै जोस पुर्ख्यौली घरका मायाले अलि सुटिङका क्रममा डोटी पुगिरहेछौ। हजुर हजुर अब जन्मेको यहीँ हो होइन। अब नाना छनाई अब आमा बुवाले बसाइसराई गर्यो, त्यही कारणले गर्दा मैले उहाँ हुर्किएँ। तर पनि म जन्मिया हुनाले होला अब यहाँको मैले जन्मिने बेला 1.5 वर्षको उमेरमा मेरो 1.5 वर्षको उमेर हुने बेला मेरा बुवा आमाले बसाइसराई गर्यो। तर पनि म यो यही डोटी जिल्ला जन्मिया हुनाले होला। अब जन्मिएपछि कमसेकम मैले यहाँको हावा पानी खाएँ, त्यही कारणले मलाई यहाँको धेरै माया छ। म सुटिङका लागि यहीँ आएँ। हजुर यतिखेर म यहीँ छु, डोटी नै छु। देउडा गीतको सुटिङका क्रममा छ हो? हजुर हजुर ध्वजी तमरा अधिकांश गीत चलिरहन् देखा गीत संगीतको बजारमा ध्वज महरा भनेर सायद नपछाड्ने मान्छेलाई कमकमै हुन्न। मौलिक देउडा गीत तमले बजारमा ल्याइरहेछौ। तमरो उनार्यो देउडा गीतलाई मौलिक देउडा गीत हो कि कसो गीत हो? हजुर म अहिलेसम्म मैले देउडा गाएको छु। म देउडा गीत सुरुबाटै मैले देउडा गीत सुरु गरेँ। म मेरो चाहिने मेरो यो भनौँ न स्वास्थ्यले काम गर्नसम्म म रहन्जेलसम्म मौलिकै देउडा गाउने हुँ। म आफ्नो संस्कृतिलाई माया गर्दै हुँ। म आफ्नै संस्कृतिका लागि म चाहिँ सङ्घर्ष गर्दै हुँ। मलाई कसैको देखासेखी संस्कृतिको मलाई ऊ छैन। म आफ्नै भाषा, आफ्नो संस्कृति, आफ्नो कला भनौँ न आफ्नै संस्कृतिलाई माया गर्दै हुँ। अहिलेका भोज जसा मान्छेले देउडा गीत त गीतै नै होलै भन्दैनन् काएको त्यसलाई तँलाई के भन्न चाहन्छौ तम ढोका भिडियोका माध्यमबाट? हजुर हजुर अलिकति यो नेटवर्कको प्रब्लम हुनाले होला, अलिक क्लियर भने फेरिबाट भन। अहिलेका भोज जसा युवा पुस्ता देखा देउडा गीत त गीतै नै हो भन्दैनन् काएकै तसा किसिमका मान्छेलाई तम के भन्न चाहन्छौ कार्यक्रमका माध्यमबाट? यही भन्दा आफ्नो संस्कृतिलाई निको नमान्ने, आफ्ना इज्जतलाई निको नमान्ने, आफ्ना भुवालाई निको नमान्ने, आफ्ना भाषालाई निको नमान्ने परम्परा पश्चिमी साहित्य अर्काको देखासी गद्यलाई के भन्ने हो? म डोटीको मानिस हो। मैले डोटीली भाषा नबोलेपछि मेरो पहिचान नै हुनु। मतलब मान्छे अलिकति व्यवहारबाट थाहा हुन्छ कि यो मान्छे कहाँको हो। त्यही व्यवहार त्यही संस्कृतिबाटको पहिचान हुन्छ। जब आफ्नो संस्कृति कला साहित्य वेशभूषालाई ऊ माया गर्दै भनेपछि ऊ मान्छेको पहिचानै हुँदैन, अस्तित्व हुँदैन भन्ने मेरो भनाइ हो। ध्वजी हजुर देउडा गीत संगीतमा खुट्टु टेक्या कति वर्ष भयो तमलाई? मेरो 2054 सालबाट औपचारिक रूपमा मैले सुरु गरेँ होइन। 2054 सालबाट भन्जा लगभग 25 वर्ष जति भयो क्या? हजुर भइगयो। गीत पनि 4-5 भइगयो हुन्न गनेपछि जोडेपछि। अब उसले त्यो हिसाब किताब नै राखेँ। हजुर गीत गाउने छु। सुरुका दिनमा त एल्बमका रूपमा निकाल्ला हो बा? हजुर पहिला त त्यो अडियो क्यासेटको जमाना थियो। क्यासेटका जमानामा दोकानमा झोलानी क्यासेट बोकबाट बेच्चा कि न्युति गए कि याद हुन्छ कि नआए बेला? झोलामा हुन्थ्यो, अब डिलरहरू पनि हुन्थ्यो। हजुर अब त्यो होलसेल पसलमा दिन्थ्यौँ उनीहरू मार्फतबाट यहीलाई हाम्रा चाहिँ श्रोताहरू क्यासेट किन्न थिए होइन। त्यो बेलाको समय त्यसो थियो। तेबरी कार्डमा क्यासेट किन्ने, तेबरी कार्डमा बजाउने होइन, त्यस्तो अवस्था थियो त्यो बेला। टेप कानै होइन मान्छेको बहुत महत्त्व थियो क्या कसै जमानामा? त्यो बेला अब अलिकति कलाकारहरू पनि कमै थियो। अब अहिले त अब त्यो उयो हो के च्याउ उम्रेछ भन्नु होइन। कलाकार पनि छन्। अब कतिले बुझीबाट लागेका छन्, कतिले नबुझीबाट लागेका छन्। हुन त राम्रो हो, धेरै आयो भने फिल्टर हुन्छन्। अब
धेरै कलाकारहरूले गीत निकाल्यो भने त्यसमा केही राम्रो चिज निस्किन्छ। अब एकजना कला संस्कृति भने एकजनाले बचाएर बच्चे चिज पनि नै हो। अब सबैको एउटा साझा एउटा संस्कृति हो होइन। हिजोका दिनमा हाम्रो अग्रज कलाकारहरू थिए, अहिले हामी छौँ, अहिले अरू भाइ बहिनीहरू आइराखेका छन् होइन। खुसी कुरा हो, तर गीत सङ्गीतलाई बिगाड्नु भएन, गीत सङ्गीतलाई खराब पार्नु भएन। आफ्नो मौलिक संस्कृति, भाषा होइन, आफ्नो रहन सहन परिवेशलाई बिर्सनु भएन। त्यही तरिकाले गीत गाउनु पर्यो भनाइ हो। तुम्हारा विचारमा देउडा गीतको मौलिकता हरान नाइ भयो, देउडा गीतै जसो हुनु पर्यो क्या? त्यो हराएर हाम्रो अस्तित्व हराइ जान्छ नि हजुरको। अब हामीले आफ्नो आमालाई इजा नभनेपछि, बुवालाई बा नभनेपछि, अनि अर्का हिसाबले भनेपछि हाम्रो के रह्यो त? हाम्रो पहिचान के रह्यो, अस्तित्व के रह्यो? धोजी हजुर, देउडा गीतका बारेमा आजलै कुराकानी गर्ला। तुम्हारा डाकामा एक गीत सुनाल्नु। अब मैले पहिला अब मेरो गीत सङ्गीतमा मलाई अलिकति माथि उठाउने गीत भनेको त्यो चर्ण बखरीकै हो होइन। अब त्यो हजुरले त्यहाँ बजाउनु भयो होला सायद। त्यसपछि गैजा रोटी गैजा अहिले मलाई लाग्छ सबैभन्दा हाम्रो देउडा गीतको इतिहासमा सबैभन्दा बढी भ्युज कमाएको र गैजा रोटी गैजा कुमाउको झगडी जग्गा भन्ने एउटा ऐतिहासिक शब्द भएका कारणले हाम्रो नेपाल सरकारले पनि यसलाई नेपाली पाठ्यक्रममा राख्ने निर्णय भएको छ। अब कहिले त्यो राखिदियो होइन। पहिला मैले यिनीलाई गैजा रोटी गैजा म्युजिक नेपालबाट दिएँ, चर्ण बखरीकै डिजिटलबाट दिएँ। अहिले मैले आफ्नै नामको ध्वज मोहरा युट्युब च्यानल खोलेको छु होइन। अब अहिले ती गीतहरू सबैले मलाई लाग्छ सुनेकै हुन्न हाम्रा श्रोता मित्रहरू। अहिले सबैभन्दा अहिले टिकटकमा पनि भाइरल भयो यो पुणेकी जुन जसी भन्ने अहिलेको यो जति हिउँ बढ्यो तति हिट हुने गीत भनेको त्यो छाता मुख ओड्दा नै मेघ भन्दा हिउँ खाएर बर्छ भन्ने मेरो आफ्नै च्यानलबाटै मेरा रेखा थापाका रेखा जोशीका स्वरमा निक्लेका गीत हो। यो गीत सुनाउ त हाम्रा श्रोता मित्रहरूको लागि। सुरु गर ल। म यो मेरा आदरणीय श्रोता मित्रहरूको लागि म यो गीत सुनाउनु होइन। सकाल्या घाम जसी फुकी पूर्णिमाका जुन जसी, सकाल्या घाम जसी पाक्याका आम जसी कैकी होइ सुनकी हार, पाक्याका आम जसी पाक्याका आम जसी कैकी होइ सुनकी हार, पाक्याका आम जसी। यो गीत मेरा ध्वज मोहरा युट्युब च्यानलबाट आया हो। यो गीत सबैले मन पराइदिया छ। म श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अहिले निकै सबैले मन पराइदिया गीत हो। पाकेका आम जसे, पाकेका आम कति मिठा हुनान्, पेला पेला ट्याक्क गनाए खन्जा देखा, गुल्ले गुल्ले स्वाद हुने खालका तसै किसिम कि कोही छन् कि भनेर चाहिँ कसैको बखान गरे ठोरियो यो गीतमा। त्यस्तो हुन्छ, गीत सङ्गीत भनेको माया प्रेममै आधारित हुन्छ। अब यो संसार माया प्रेममा छ, त्यही कारणले अब माया प्रेम गीतहरू सदाबहारले हुनान्। हाम्रा पूर्वज पुर्खा बाबु बाजेका जिन्दगीलाई अब यही गीत हुन्छ होइन। कुनै घटना परिघटना त्यो विशेष समयका लागि हुन्छ। माया प्रेमका गीत भनेको सदाबहार हुनान्। कलाकारले माया प्रेमका गीतलाई गुनान्, समसामयिक खालका देशकाल परिस्थिति विभिन्न किसिमका गीत गुनान् कलाकारले। तमरा गीतलाई बहुत जसा गीत माया प्रेममा छन्। ठ्याक्क भनन् जहाँ ध्वज महराका जीवनमा प्रेमको केही उतार चढाव आयो कि नै, के थियो कसो थियो यहाँको वास्तविकता? त्यो केही पनि होइन। अब गीत सङ्गीत के हुन्छ भने हामीले गीत गाएपछि दिगो भन्नाले अब सधैँ रहने गीत गाउनु पर्दछ। अब कुनै घटना परिघटना गीत गाएपछि त्यो त्यही समयलाई मात्र हुन्छ। त्यही कारणले गर्दाखेरि अब हजुरको अब हामीले माया प्रेमका गीत गाएपछि त त्यो सदाबहार हुने हुन्छ। कारणले हामीले अब दिगो रहने खालका गीत गाउनु पर्दछ भन्ने एउटा सोचाइ हो। त्यसले कारणले अब सबै यो लोकले संसारले मन पराउने गीत पनि हजुरको माया प्रेमकै हुन्। त्यही कारणले गर्दा यही गीत मा अब राम्रो गाउनलाई पनि एउटा किसिमको आनन्द हुन्छ माया प्रेमका। त्यो कारण हो। मेरो जीवनमा घटेको त केही पनि होइन त्यसो होइन। मेरा जीवनमा नघटला, कसै न कसै दाजुभाइ जीवनमा घट्ला। गाउँघरमा एक मानसुनको सोच कहु छ भने ध्वजे गाउँघरमा अधिकांश बहुत जसा मानसुनसित मैले जोडिरह्यौँ। मानसुनले के भन्नार भने अधिकांश कलाकारको मागी बिहा नभएर भागी बिहा हुन्छ, अथवा चाहिँ प्रेम गरेर एकैले अर्कालाई मन पराएर गीत गाउनाले तमाम कलाकारका बिहा भएन हनान भन्ने किसिमको गाउँघरका मानसुनको एक किसिमको सोच हुन्छ। तमरो घर गृहस्थीका बारेमा थुक्काइ कुराकानी राखन् जहाँ तमरो मागी बिहा भया हो कि कोही किसिमको बिहा भया हो? त्यो अरूका जीवनमा होला, मेरो जीवनमा त त्यो नै लागु भयो हजुर। कसरी भनेपछि भन्नाले ध्वज महराका जीवनमा किनभने म अलिक पुरानो मान्छे भएँ नि त। अब 2054 सालमा सुरु गरे भन्नाले अब उमेरले मैले 40 कटाइहालेँ। अब त्यो बेलाको परिवेश कसरी भन्न छ भने हजुरको अब
अब बुवाले अब त्यो मगनी गर्ने अनि आफ्नो जहाँ इष्टमित्र हुन्छन् उहाँ मागेर बुवाले नै अब ल यो बुवाले ठिक छ भनेर भनेपछि अब बुवाले पक्का गरेपछि अब त्यो हामीले गर्नुपर्ने हुन्थ्यो होइन। अब अहिले त अब हेरेर त्यो बेला त मैले त त्यो बिहा गर्ने बेला त्यो हामीले केही हेरेर त्यस्तो त्यो मन पराएर होइन, एकदमै आमा बुवाले हाम्रो संस्कार अनुसार परिवेश अनुसार गरिदिएको विवाह हो होइन। मेरो जीवनमा यो कुरा लागू भएन, कसैका जीवनमा होला होइन, आफूले छानेर बिहा गर्ने रोजेर बिहा गर्ने त्यो होला, मेरो जीवनमा यो लागू नै भयो भन्नु पर्यो। पहिलेका जमानामा इजे बुवाले जय किसिमकी बुहारी खोज्यो, इजे बुवालाई मन पड्यो कि बुहारी ल्याउनु पर्यो, अब चेलालाई मन पड्यो कि बुहारी इजे बुवाले खोज्नु पर्ने जमाना आयो। त्यो बेला परिवेश थियो, त्यो अहिले त फरक भइगयो त हजुर। धोजी गैरा के अरे गैजा डोटी गैजा गीतमा झन् हम थोक्काई तमले अगाडि प्रसङ्ग उठाए थिए कि देउडा गीत संगीतको मलाई लाग्छ ध्वज महरा कसै श्रोता मित्रहरूले ध्वज महरा भनेर नचिनेपछि गैजा डोटी गैजा भोइस सुनेपछि ओ ध्वज महराजी तपाईँ हो गाउने भनेर भन्न आएन होइन। यो मेरो च्यानलमा अझै मलाई यसपछि गीतमा यो केरा खर्का भन्ने गीत पनि हो, यो चाहिँ मैले यसलाई डोटी नै सुटिङ गरे हौँ, त्यो पनि मेरो कल्पना विशीका स्वरमा रह्या हो। त्यो गीतलाई अब हाम्रो त्यसमा चाहिँ अब हाम्रै यहाँका भनौँ न अब यही डोटीमै बस्ने अब स्थानीय भनौँ अब त्यसमा मोडलको रूपमा चाहिँ पुरुष पात्रको रूपमा हाम्रो मिलन थापाजीले त्यसमा अभिनय गर्नुभयो, अनि लेडिजमा चाहिँ सुशीला कुमारले गर्यो होइन, अनि मैले गाएँ, त्यो राम्रो भएको छ। यो गीत पनि राम्रो मन पराइदिएको गीत छ, यसले एक टुक्का मेरा आदरणीय श्रोता मित्रको लागि सुनाउला। गैजा डोटी गैजा ठुक्काई टुक्का सुनाइदियो, तै पछाडि यही गीतका बारेमा ठुक्काई चर्चा आज गर्ला। एकदमै यो हजुरको अनुरोधमा र सबै श्रोता मित्रहरूले मन पराएको एक टुक्का सुनाउनु। सुरु गर। गैजा डोटी गैजा कुमाउको झगडी जग्गा, गैजा डोटी गैजा तेरो माया लैजा मु पनि नि झरेको हौला, तेरो माया लैजा तेरो माया लैजा मु पनि नि झरेको हौला, तेरो माया लैजा। यो शब्द मेरो आदरणीय मित्र साथी राजेन शाह दिदीज्यूले शब्द लेखे हुन्, यो लय मैले बनाया हुँ। यो मलाई स्वरमा नेपालकी एकदम चर्चित लोकदोहोरी गायका देवी घरतीले साथ दिएकी हुन्। यो गीत मेरा चाहिँ आदरणीय श्रोता मित्रहरूले मलाई धेरै माया गर्नुभयो, अहिले देउडा इतिहासमा सबैभन्दा बढी भ्युज कमाउन सफल र मन पराउन सफल लोकप्रियता भएको गीत गैजा डोटी गैजा हो। सबै बढी भ्यू आयो भने यो गीतमा ठ्याक्क भनौँ संख्याको हिसाबले कति भ्यू आयो? यो 62 लाख क्रस भइसकेको छ, देउडा इतिहासमा अग्र पंक्तिमा छ यो गीत, हजुरले हेरेर पनि हुन्छ त्यहीमा। 62 लाख है बढ्ता भ्यू पुगिसकिरहेछ। 62 लाख भ्यू पुगेको यही गीतबाट यही गीतका लोकप्रिय गायक ध्वज महराले कति रुपियाँ पायो ल ठ्याक्क भन्नुहुन्छ? जस्तो गाह्रो छ यो युट्युबको सिस्टममा कस्तो भने हिजोको दिन अडियोमा यति पैसा कमाउँछ भन्ने सकिन्थ्यो। अब किनभने अब हामी हिजोको दिनमा अडियो हामी हजुरको 17-18 रुपियाँमा हामी काठमाडौँ ल्याउँथ्यौँ, 40-42मा हामी होलसेल गर्दा थियौँ, अनि त्यसपछि हजुरको 55-60मा त्यो चाहिँ हाम्रा श्रोता मित्रहरूले किन्न थिए, त्यसमा 18-20 कति आउँथ्यो, त्यो ठ्याक्कै आउँथ्यो, 80,000 रुपियाँ त्यति यति पैसा आयो भन्ने कुरा हुन्थ्यो हजुरको। अब अहिले कस्तो भने जस्तो 1 लाख बराबर नेपालमा हेऱ्यो भने कहीँ 1000 होइदेला, कहीँ 12, इन्डियामा गएपछि 2000 होला। त्यही 1 लाख भ्युवर्स हाम्रो अमेरिकाका दाजुभाइ, हाम्रा नेपाली दाजुभाइहरू जो अमेरिकामा बस्ने दाजुभाइहरूले हेरिदियो भने 8-10 हजार पनि भइदेला। अनि तपाईँको चाहिँ क्लिक गर्यो भने एक टुक्का हेऱ्यो भने जस्तो भ्युवर्स बढ्छ, गीत पुरै हेरिदिएन भने त्यसमा पैसा झर्दैन। त्यो कारणले यति नै झर्छ भनेर जबसम्म हामी हाम्रो चाहिँ त्यो अकाउन्ट खोलेर हेर्दैनौँ हजुरको, त्यसमा केही पनि भन्न सकिने अवस्था हुँदैन। 10 लाख गीतमा तपाईँ कसैमा 40,000 आइदेला भने कसैमा 10,000 पनि आइदेला। त्यो कारणले यति नै भन्न सकिने अवस्था छैन। मलाई लाग्छ गैजा डोटी गैजाले मेरो जीवनमा यो गीत सङ्गीतमा मलाई एकदमै थप ऊर्जा गरेको छ, मलाई एकदमै लोकप्रिय बनाएको छ। पैसा यति नै भनेर भन्न सकिने अवस्था चाहिँ छैन। तमले नेपालको भौती चलेको कम्पनी म्युजिक नेपालबाट तैलाई बजारमा पठाएका रहेछौ भन्नाले कम्पनीसित गीत बजारमा पठाउन अगाडि एक किसिमको सम्झौता, यति भ्यू पुगे बरु यति पैसा हम दिउँला भन्ने किसिमको के कागजी रूपमा सम्झौता हुन्छ। 80% कम्पनीले
राख्ने, त्यसलाई चाहिँ एउटा प्रचार गरे बापत, त्यसको प्रमोसन गरे बापत 80% कम्पनीले राख्ने र 80% कलाकारले सर्जकले लगानीकर्तालाई पाउने भन्ने त्यो छ। तर पनि मैले हजुरलाई भनिहालेँ नि, अब कुन देशमा होइन कति पटक हेरियो, कुन देशका दाजुभाइ, कुन देशमा बस्ने नेपाली दाजुभाइहरूले हेऱ्यो त्यो डलरको हिसाबमा, किनभने डलरमा कन्भर्ट हुने हुनाले अब नेपालमा हेऱ्यो भने एकदमै कम आउँछ, भारतमा हेऱ्यो भने अलिकति बढी आउँछ, अमेरिका, अस्ट्रेलिया जहाँ डलर चल्छ त्यस देशमा अलिक बढी आउने हुनाले हजुरको जबसम्म हामी यो अकाउन्टलाई हेर्दैनौँ तबसम्म हामी कुन देशबाट कति हेऱ्यो, कति पैसा झऱ्यो भन्ने कुरा हामी यसको यकिन गर्न सक्ने अवस्था छैन। अहिलेको गीत संगीतको बजारमा एक कलाकार एक कम्पनी जसो भइरहेछ। हरेक कलाकारले आफ्नो कम्पनी दर्ता गरिसके पश्चात आफ्ना कम्पनीबाट गीतलाई बजारमा पठाउने चलन चल्यो। एक वास्तविकता के हो? कम्पनीले जो अगाडिका कम्पनी छन् तन कम्पनीले नयाँ कलाकारलाई ठगठाक गरेर हो अथवा आफ्नै कम्पनीबाट बजारमा गीत पठाएबर जतिले आयो नान एक गोरस पातकी जो सायद क्या बुढा गाल जसले दियो नान आफूकी लेखा हुन्छ भन्ने किसिमको तय किसिमले अहिले आफू खोल्ला रे हुन् कि अथवा खास के हो यो कारण? सही विषय उठान गरे हजुरले, यति राम्रो विषय उठान गरे कि मैले हजुरलाई भन्नुपर्ने विषय, किनभने यो अरूलाई दिँदाखेरिमा यो केही अब त्यसको केही पनि छैन। कलाकार हामी सर्जकहरू धेरै लगानी गर्छौँ, अडियो बनाउँछौँ, भिडियो बनाउँछौँ, त्यसलाई चाहिँ हामी अर्का कम्पनीलाई दिन्छौँ, त्यसले हिसाब किताब यति भयो यस्तो भयो भन्ने त्यसको केही क्लियरिफाई अलिकति भएन अनि लगानी उठ्दैन। त्यो कारणले आफ्नो चाहिँ युट्युब च्यानल भयो भने कमसेकम 1 रुपियाँ आए पनि 1000 आए पनि क्लियर आफ्नो अकाउन्टमा आउँछ, यो राम्रो पक्ष हो। त्यो कारणले अहिले धेरैजना कलाकार साथीहरूले अहिले आफ्नै युट्युब च्यानल बनाउने चाहिने जो यो अवस्था ल्यायो, अवधारणा ल्यायो, यो राम्रो कुरा हो। किनभने अब अर्कालाई माग्नुपर्ने, ऊ भनेको बेला पैसा नदिने, त्यो कारणले ठिकै हो। हजुरले जुन विषयलाई उठान गर्नुभयो धेरै राम्रो विषय उठान गर्नुभयो। प्रत्येक कलाकार साथीले अहिले धेरै आफ्ना युट्युब च्यानल बनाउने कारण के हो? हामीले पनि समयमा अब युट्युब च्यानलले पैसा त देला होइन, कहिले देला के होला। अब हाम्रो आफ्नो अकाउन्ट युट्युब च्यानल भएपछि हाम्रो युट्युब च्यानलबाट सिधै हाम्रो अकाउन्टमा आउँछ। जति पैसा आए पनि 1 रुपियाँ आए पनि 1000 आए पनि 10000 आए पनि त्यो सिधै हाम्रो अकाउन्टमा आउँछ। हामीले भनेको बेला हाम्रो अकाउन्टमा जम्मा भएपछि हामीले झिक्न मिल्छौँ। अब अर्को कम्पनीलाई दिएपछि उसले कहिले देला के देला त्यो झन्झटबाट मुक्त हुनलाई आफ्नो एउटा सेफ आफ्नो युट्युब च्यानल बनाउनु पर्ने अवस्था अहिले देखिएको अवस्था पनि हो। एक कम्पनी दर्ता गर्दाकी निम्ति सुरुबाट छाड्डी 12सम्म प्रक्रिया पूरा गरन्जासम्म लगभग कति जति लगानी लाग्दै रहेछ? यसको त अब यो अहिले कम्पनी बनाउनु पर्छ भन्ने होइन। अहिले युट्युब च्यानल मेरो बुझाइ अनुसार युट्युब च्यानललाई केही कम्पनी बनाउनु पर्ने अवस्था छैन। युट्युब च्यानल गर्दाखेरिमा सुरुमा हाम्रो जसले जानेको छ यो काम युट्युबर हुन्छन् अहिले होइन, युट्युबर यही बनाउनेवाला युट्युबरले केही पैसा लिन्छ यो युट्युब च्यानल यसको चाहिँ बनाउँदाखेरि। त्यसपछि त्यसको सिस्टम हुन्छ, तपाईँको चाहिँ युट्युब च्यानल हाम्रो नाममा खोलिसकेपछि त्यसको चाहिँ 1 वर्षभित्र 1000 सब्सक्राइब हुनुपर्ने, 4000 घन्टा वाचिङ टाइम पुग्नुपर्ने, त्यसपछि मोनिटाइज हुने, मोनिटाइज भइसकेपछि अनि त्यसबाट चाहिँ एउटा हाम्रो चाहिँ एउटा पिन कार्ड आउँछ होइन, त्यो त्यसपछि चाहिँ अनि पैसा हाम्रो अकाउन्टमा सिधै आउँछ। त्यो युट्युब जसले युट्युबरहरू हुनुहुन्छ, जो आइटी इन्जिनियरहरू हुनुहुन्छ, उहाँसँग हामीले समन्वय गर्नुपर्ने हुन्छ, उहाँले सबै गरिदिनुहुन्छ। त्यसपछि हाम्रो भ्युवर्सको आधारमा जति हाम्रो भ्युवर्स आउँछ त्यो आधारमा हाम्रो अकाउन्टमा पैसा जम्मा हुन्छ। त्यसमा धेरै खर्च लाग्दैन। अब सुरुमा अब त्यो आफ्नो एउटा चिन्जान रिलेसन कसैले अब 2-4 हजारमा पनि बनाइदिनुहुन्छ, कोही जानेका छन् भने आफै पनि बनाउला, कसैले 10 देखि 12 हजार पनि लिनुहुन्छ। मलाई लाग्छ त्यो 5, 7, 8, 10 हजार भन्दा बढी खर्च छैन यसमा युट्युब च्यानल बनाउँदाखेरि। युट्युब च्यानल बनाइसके पश्चात तयको टार्गेट 1 वर्षभित्र 1000 हो मेरो बुझाइ त्यही हो। सब्सक्राइब पुग्नु पर्यो, 1000 सब्सक्राइब हुनुपर्ने 1 वर्षभित्र, त्यो युट्युबको नियमै हो। अनि त्यसपछि 4000 घन्टा वाचिङ टाइम पुग्नुपर्ने, त्यसपछि त्यो हाम्रो च्यानल मोनिटाइज हुन्छ भनेको त्यसमा चाहिँ सिस्टममा दर्ता हुन्छ। तँलाई यहाँ खै रोके मैले जसो 1 वर्षभित्रमा दिएको टार्गेट पुरा गर्दै नआइसक्यो, 1000 जनाले यदि सब्सक्राइब नाइ गर्यो भनेपछिमा तय युट्युब च्यानलको अवस्था के हुन्छ? तय पछाडि त्यो क्यान्सल हुन्छ, फेरि पुनः क्यान्सल हुन्छ। त्यो जसरी पनि हामीले 1 वर्षभित्रमा हामीले 1 गीत राखेर हुन्छ, 2 गीत राखेर हुन्छ, 3 गीत राखेर हुन्छ। हामीले 1 वर्षभित्र भनेको धेरै हो। तपाईँको चाहिँ राम्रो कलाकार हामी छौँ भने एउटा गीतले 1 महिनाभित्रै हाम्रो चाहिँ पुग्छ। त्यो टाइम 1 महिना हजुर राम्रो कलाकारले राम्रो गीत दियो भने 1 महिनाभित्रैमा तपाईँको चाहिँ अब भनौँ न 1 महिनाभित्रमा अहिले मेरो पुणे गीत जुन जोशी तपाईँको 2-3 महिनामा लगभग 7 लाख पुग्दैछ भनेपछि तपाईँको चाहिँ
राम्रो गीत हामीले श्रोताहरूको मन जित्ने खालको हामीले गीत बनायौँ भने मलाई लाग्छ 1 महिनाभित्रमा 2 महिनाभित्रमा त्यो प्रक्रिया पुरा हुन्छ। 7 लाख जति पुग्यो तमरो 2-3 महिनामा तैबेठे कति पैसा आयो? अब पैसा त अब यति भनेर भन्न मैले अघि पनि भने हैन। नाइ तमले अर्काका कम्पनीबाट हालन्या अर्काका कम्पनीबाट गीतलाई बजारमा पठाउन्या ठ्याक्क भन्न नआइसक्यो तमले भने सही हो। तमले आफ्नै च्यानलबाट हालिसके पछाड हजुर मैले यस्तो छ मैले त्यो अब अहिले किनभने मैले त्यो के भने हजुरको त्यो मैले त्यो अकाउन्ट हेरेको छैन हैन। त्यो हेरेपछि थाहा हुने कुरा। अब मेरो एउटा त्यो गीत मात्रै छैन हजुर। के हुन्छ भने जस्तै मेरा युट्युब च्यानलमा 20-21 भिडियो छन्। मेरो आफ्नो आवाजका रहेका पनि छन्, अरू साथीहरूका आवाजका रहेका पनि छन्। अरू साथीहरूले त्यसलाई लगानी गरेर अडियो भिडियो बनाएर ल तपाईँको च्यानलमा राखिदिनु पर्यो भनेर भन्नुहुन्छ। मैले राखिदिएको छु। जस्तै अघि हजुरले आज तल सुन्छ भन्नुभयो त्यो धर्मराज भट्टराईजीको उहाँको लय शब्द उहाँको लगानीमा टेक बोटीजी र पूर्णकला बिसीको स्वरमा रहेको गीत हो होइन। अब त्यस्ता गीतहरू अरू साथीहरूले पनि मलाई मेरो च्यानलमा दिनुभएको छ। त्यो कारणले के हुन्छ भनेपछि हजुरको त्यो पैसा चाहिँ सबैको जोडिएर तपाईँको $100 $100 भयो भने त्यो पैसा मेरो अकाउन्टमा आउँछ। त्यो कारणले अनि त्यसको लागि प्रत्येक त्यो च्यानल खोलेर को गीतबाट कति पैसा हेर्नुपर्ने हुन्छ। तर अकाउन्टमा आउँदाखेरि के हुन्छ भने सबैको गीतको जस्तै आज तल सुन होला, मेरो पुणेकी जुन जस्ती होला, बोला झल्का भन्ने योगेन्द्र खड्का भाइको गीत त्यो होला। सबै जति पनि मेरो अकाउन्टमा रहेका मेरो च्यानलमा रहेका गीत छन् नि श्रोताहरूले त सबै त्यो गीतलाई हेर्नुहुन्छ। हेरेपछि भ्युअर्स जोडिन्छ। त्यसपछि सबैको सँगै जोडेर $100 हुने बित्तिकै मेरो अकाउन्टमा आउने हो। त्यो कारणले त्यसको लागि अहिले यति नै छ भनेर भन्न सक्ने। त्यो प्रत्येकको त्यो सबैको अकाउन्ट खोलेर प्रत्येक गीतको हेर्नुपर्ने हुन्छ अनि मात्रै थाहा हुन्छ हजुर। धोजी थोक्काइ भेर लाइनमा बस्दिया हामीले स्या गद्दे बेला भइरहेछ। श्रोता संगी आजकी ढोकाभेट सुदूरपश्चिमका चर्चित डेउडा गायक ध्वज महाराजसित हुन्ना चाहिँ आजको कार्यक्रमलाई तमलाई मन पड्डा रह्यो भन्ने आशा विश्वास हामीले गरिराख्यौं। यही बीचमा हम थोक्काइ बेर स्या गद्दातिर लाग्गौं। तैपछा आजले उनसित कि कुरडकानी गद्दा कि न्युते हुने हौ रेडियोको सुई थौ त जन्डिटाया हा खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ पइरहेछौ कि हौ बनाउन्ना रे कि बनाउन्ना रे भनौला बा बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या बुहारी माटा घर मणि बसुई नाय भणी सम देउडाय भइरहेछ। तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ पइरहेछौ। इसा तमरो घर चेला बुहारी बुढिन्जा समूलै नाइ बन्यो। झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर। उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दा कि ट्र्याक्टर यहाँ जना कि चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट। बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9804435683। अला बुद्धि मै त रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु खून झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड भइरहन्छे। हळ चड्केको चड्के हन्छ। छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान। मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गर्या हा।
ओ गोसे कसो भने तसो तमरा हडैन त जबलै 10 वर्ष पहिले कि उदळेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडैन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काई शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी शर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पलै पाइनान् तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटा बठे ट्याकटुक मिलाया हा श्रोता संगी ए थोक्काई बेरकी स्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा आजकी बसाई एकजना पौनासित ढोकाभिट गद्य बसाई भया हुनाले सुदूरपश्चिमका चर्चित डेवडा गायक ध्वज महरासित ढोकाभिट गद्दार्यौं देख्या उनीसितकी क्रोडिकानीलाई अगाडि बढाउन ध्वजे हजुर सर काहे व्यस्त छौ कि के हो अहिले यस्तो भन्नाले यो अलिकति नेटवर्क पनि यस्तो हुन्छ सर त्यही त हो त हजुर भन्नुहोस् तमरो डाकु हामीले निक्करी कनाइ सुन्नार्यौं हाम्रो डाकुलाई तमले सुन्ना छौ हो सुन्ना छ सर यो अलिकति टावरका तिर अलिक थोक्का प्रब्लम हुन्छ रे समस्या हुन्छ सुन्ना छ गीत संगीतका बारेमा कुरोडिकानी गद्दा थिए आजले यो कुरोडिकानीलाई अगाडि बढाउनु तमले जतिलै गीत निकाल्या तन गीतमा आफ्नै लगानी हो कि बाहिरका मान्छेको बढ्ता लगानी छ मेरो प्राय साथ बढी छ मेरो आफ्नै छ नजरको त्यसपछि अब कोही साथीहरू पनि अहिले अब आइराछन् कि अब ध्वज महाराजजीको आवाजमा हामी राख्दा छौं अनि लगानी हामी गर्दा छौं अडियो बनाउँछौं भिडियो बनाउँछौं भनेर पनि कतिपय साथीहरूले अहिलेको परिवेशमा लगानी गरिया छन् हैन अडियो पनि लगानी गरिया छन् भिडियो पनि आफै खेलिया छन् साथीहरूले लगानी गरिया छन् मैले लय संगीत गरेर अब आवाज दिने काम गरिरहेको छु अहिलेको समयमा एकजना कलाकारले एक गीतलाई हेद्देरे सुन्ने बनाउनकी निम्ति कमसेकम 1.5 लाख रुपियाँ खर्च गर्नुपर्ने स्थिति छ अहिलेको बजारमा भने तमले एक पासा दोस्रो पासा तेस्रो गरेर तमाम डेवडा गीत बजारमा ल्याउन छौ के त तमले भन्या साथीहरुकोलाई लगानी छ साथीले सहयोग गरेरलै तम जोशी क्षेत्रमा सक्रिय भइरहेछौ आफूले लै भौतिक गीतमा लगानी गरे भन्या तमसित खास लगानी गद्य स्रोत के छ तम कस्या बाँचिरहेछौ यो क्षेत्रमा यो कुरा गरेपछि सर दुःख छ धेरै हजुर अब यो हाम्रो जिन्दगी कलाकारको कस्तो छ भने 2-4 जना कलाकारहरू साथीहरूले केही पैसा कमाएका होलान् ठीक छ तर यो क्षेत्रमा भनाइ छ नि हजुरको चाहिँ हात्ती चाहिँ किन्न सजिलो छ पाल्न गाह्रो छ भने जस्तै छ अब कलाकार हुन सजिलो छ यो क्षेत्रमा सधैँ चल्न गाह्रो छ त्यो कारणले अब मैले भनिहालेँ हजुरलाई भन्दा पहिले पनि 2054 सालपछि मैले यो यात्रा सुरु गरेँ र अहिले 2078 मा छु अब म यो क्षेत्र छोड्न पनि नसक्ने अवस्थामा छु त्यो कारणले गर्दाखेरि दुःख सुख गरेर साह्रै गाह्रो परिस्थितिमा पनि गरिरहेको छु अब युट्युबमा पनि यसको अवस्था धेरै कमायो भने इन्कम सोर्स छैन स्टेज कार्यक्रममै 2 वर्षदेखि कोरोनाबाट हामी गुज्रियौं र अहिले पनि चाहिँ भर्खर अलिकति कोरोना अहिले भनौँ न अहिलेको अवस्था केही दिन अलिकति कम भइरहेको छ अब जस्तै ठाउँ ठाउँमा महोत्सव हुन लाग्छन् त्यहीमा पनि हाम्रा आयोजक साथीहरू बाहिरका कलाकारहरूलाई ल्याउने र सुदूरपश्चिमका कलाकारहरूलाई महत्त्व नदिने नजिकको तीर्थ हेला भन्ने जस्तै गर्ने अवस्था छ त्यही कारणले गर्दाखेरि हामीलाई धेरै गाह्रो छ एका बावजुद पनि हामीले कला संस्कृतिलाई जोगाउनका लागि हामी चाहिँ कोसिस गरे अवस्था मात्रै हो सुदूरपश्चिमका जो मौलिक डेवडा गीत गाउने मान्छन् जहिले हाम्रो संस्कृतिलाई बुझिरहेछ संस्कृति बचाउनु पर्छ भाषाको सम्मान गरिरहेछ तसै किसिमका प्रतिभाशाली कलाकार अहिले पछिल्ला दिनमा उइल पड्ल्यान् तमले भनेको कुरा सही हो के मेला महोत्सव जो लागिरहन् हामीले नलिबर भणन्जालाई
तन्मालय सुदूरपश्चिमका केही कलाकारले बहिष्कार गरेको कुराले हामीले सुनाए। अरे सुदूरपश्चिम बाहिरका कलाकारलाई हाम्रा सुदूरपश्चिमका मेला महोत्सवमा बोलाउनु नआउनु भन्ने त हामीले भन्न नआइसक्का। जहिले नेपाली गीत सङ्गीतमा निको छवि बनाइरहेछ, जयका गीत हेद्द लायकका छन्, हेद्द सकिने खालका छन्, सबैलाई चित्त बुझ्ने खालका छन्, तसा किसिमका कलाकारलाई मगाउनु स्वाभाविक भएलै हाम्रा यहाँका कलाकारले यदि मौका पाइदियो भने जो तमन जसा ओइला पढेका कलाकार जहिले 20औं वर्ष संगीत क्षेत्रमा बिताइरहेछौ, हाम्रो भाषा कला साहित्यकी निम्ति काम गरिरहेछौ, तमन जसा कलाकारलाई हौसला दिएर हाम्रा मेला महोत्सवमा मगायो भनेपछिमा के न बेला यहाँका कलाकारको एक किसिमको रोजीरोटी हुने थियो, उनीलाई बाँच्न पुग्ने थिए, गेदा मेदा पाल्न सक्दै थिए, त्यो एक किसिमको आधार हुन्थ्यो। अरे मेला महोत्सवमा हाम्रा यहाँका कलाकारले मौका नपाएबाट बाहिरका कलाकारलाई मात्रै ल्याउने जो चलन बढ्दा छ, यस सन्दर्भमा खास तमरु भन्न के छ आयोजकलाई? एकदमै दुःखद कुरा हो यो। हजुरले ठक्क जो विषय उठान गरे यो भर्खरै अहिले चाहिँ मिल्दोजुल्दो छ। अहिले हाम्रो कैलाली अतरियामा महोत्सव अस्ति भर्खर अब के भयो, म त यहाँ ड्युटी आफ्नो सुटिङ कामले आइगएँ। त्यहाँ चाहिँ धेरै हाम्रा सुदूरपश्चिमका कलाकार साथीहरूले हाम्रा सङ्घ संस्थाहरूले एकदमै चाहिँ विज्ञप्ति निकालेको थियो। सुदूरपश्चिममा कोही साथीहरूलाई पनि नबोलाएर सबै कहाँका हुन्, काठमाडौँका हुन् कि कैत्रका हुन् कि हाम्रो सुदूरपश्चिमको भूमिमा हाम्रो संस्कृतिको क्षेत्रमा जहाँ यो भूमिमा देउडा गीत गाइन्छ, जसले चाहिँ देउडा गीतको हाम्रो संस्कृतिको लागि रात दिन खटेका कलाकारहरू कोहीलाई पनि नबोलाइकन बाहिरकालाई ल्याएर त्यहाँ नचाएर दुनियाँ नाटक गरेर त्यो कार्यक्रम गरियो र सुदूरपश्चिमको भूमिमा बस्ने र अनि देउडा गीत को सुन्छ भन्ने खालको चाहिँ आयोजकहरूको कुरा आएको थियो र उहाँहरूलाई चाहिँ 50-60 हजार 70-80 हजार 1 लाख 1.5 लाख दिएर बोलाउने, यहाँ कलाकारहरूलाई 6,000 8,000 दिन्छु भन्ने एकदम अपहेलित तरिकाले एकदम चाहिँ अपमान हुने तरिकाले बार्गेनिङ गरेर यतिमा आउने भए 2-4 हजार हामी दिन्छौँ, आउने भए आऊ, नआउने भए हामीसँग बजेट छैन भन्ने र चाहिँ अन्तका कलाकारहरूलाई बाहिरका कलाकारहरूलाई जो काठमाडौँ बस्छन्, जो अन्यत्रका सुदूरपश्चिम भूमिभन्दा बाहिर जसले देउडा गीतको बारेमा केही बुझेकै छैन, जो यो भूमिमा देउडा गीत घन्किनु पर्ने हो, जो देउडा गीतका श्रोता देउडा गीत सुन्ने दर्शक श्रोता मित्रहरूलाई चाहिँ एउटा अपमानजनक तरिकाले चाहिँ हजुरमा यहाँका कलाकार हामी सुदूरपश्चिमका कलाकारहरूलाई नबोलाइकन मध्यपश्चिमका कलाकारलाई नबोलाइकन अरूलाई बोलाउने काम भयो। त्यसका लागि सबै सङ्घ संस्थाहरू सबै कलाकार साथीहरूबाट पनि एकदमै विज्ञप्ति आएको थियो। यो एकदम विडम्बनाको कुरा छ। यसमा चाहिँ तपाईँ मिडिया कर्मीहरूले पनि यसमा आवाजमा सहकार्य गर्नु जरुरी देखिन्छ। यस्तो अवस्था अहिले देखिएको छ र यहाँका कलाकारहरू जो वर्षौंदेखि लागेका छन्, जसले आफ्नो संस्कृतिको लागि अहोरात्र खटेर खाइ नखाइ लागेका छन्, आफ्नो संस्कृतिलाई जोगाउने काम गरेका छन्, हाम्रो देउडा संस्कृतिलाई अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि हामी जो खटेका छौँ, हामीलाई चाहिँ एकदमै चाहिँ अपमान गरेर हाम्रो कुनै व्यवस्था गरेर बाहिरका हाम्रै घर आगरमा बाहिरका कलाकारलाई ल्याएर हामीलाई जो चाहिने जम्मा आउट गर्ने काम, जो हाम्रो चाहिने हामीलाई चाहिने व्यवस्था गर्ने काम भएको छ। एकदमै दुःख आपत्ति खेदजनक कुरा छ। यो बारेमा सबैले मिडियाकर्मीदेखि सबैले चाहिँ आवाज उठाउनु जरुरी छ। यस्तो भएको छ। धोजी आजले तमसित देउडा गीत संगीतका बारेमा बहुती मिठी मिठी कुराकानी गद्य मन थियो। तपाईँलाई ढोका भेटोको समय सकिया हुँदै क्या कुराकानी गद्य मन हुनाले हामीले छुट्टीभर झन्पट्टे बेला भइयो। जानी बार तुम्हारा मनमा के लागिरहेछ भनेपछि तपाईँले छाड्डी बार के कुरा राख्न सक्दियो, मन सोध्द छुट्याइहालै हुन सक्यो क्या। तुम्हारा मनमा के गुगुल्टी रहिरहेछ भने छाड्डी बार राख्दियो। धन्यवाद छ हजुरले, आज धेरै गहकिला शब्द उठाइदिए होइन। मैले अस्ति हजुरले मलाई भन्नुभएको थियो म यो कामले गर्दा यहाँ सबै ठाउँमा टावर पनि समाउनु, आज पनि जति क्लियर हुनुपर्ने त्यति नै आथिन। तर पनि मैले हजुरले अस्ति भन्नुभयो, मलाई खुसी लाग्यो, मलाई हजुरले जाने सम्झिनु भयो, मलाई मेरा गीत सङ्गीतका मेरा मनका कुरा के राख्ने जो अवसर दिया, जो मैले मेरा आदरणीय दर्शक श्रोता मित्रहरूलाई के भन्नुपर्ने कुरा थियो, त्यो कुरा र मनमा लाग्यो कुरा भन्ने जो तपाईँले जुटाइदिया, त्यसका लागि म हजुरलाई यो धेरै हृदयदेखि म हजुरलाई धन्यवाद दिन चाहन्छु। र आज अलिकति नेटवर्कको अलिकति प्रब्लम भएको छ, मैले मानेको छु। अब कुनै दिन यसो भयो भने फेरि पनि हजुरले चाहिँ मलाई सम्झिनु भयो भने मेरा चाहिँ अहिलेसम्मका गीत सङ्गीतका मैले गीत सङ्गीतमा भोगेका अनुभव म हजुरसँग केही हजुरका चाहिँ रेडियो मार्फत म मेरा आदरणीय श्रोता मित्रहरूलाई म भनिएको छु। यो जो आज तपाईँले अवसर दिए यसका लागि हजुरलाई धेरै, हजुर लगायत हजुरका यो रेडियो एफएम परिवार सबै परिवारलाई म धेरै धेरै चाहिँ म धन्यवाद दिन्छु र हजुरप्रति म आभारी छु। यही भन्न चाहन्छु। धन्यवाद।
धोजी ढोका भिटलाई समय उपलब्ध गराइदिया तैकी निम्ति तमलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। धन्यवाद। श्रोता संगी आजकी ढोका भिट सुदूरपश्चिमका चर्चित डेवडा गायक ध्वज महारासित गरे। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो त सोही प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। त्यसरी तमले 9748 2341 13 का बाटा बठेलै हामीलाई सल्लाह सुझाव दियो भने तमरा सल्लाह सुझाव अनुसार अगाडि बढ्ने कोसिस गर्ला भन्न चाहनौ। इज्जासम्म तमोनले ढोका भिट छोड्ने साथ दिया तैकी निम्ति तम सबै संगीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोडपे बजारका दोकानदारी महेश विष्ट र बाबा बनारसी ट्रेडर्स खोडपे बजारका दोकानदारी हरिसिंह विष्टजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमारा पाहुना सुदूरपश्चिमका चर्चित डेवडा गायक ध्वज महाराका डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका मित्र प्रेम ओड जिल्लाले भौती भौती धन्यवाद दिएर जान्जानीबार तमरा माझमा आजका हमारा पाहुनाले गाएको यो भौती मिठो डेवडा गीत छाडेर आजकी लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइनाविजोन लौपी नमस्कार। तेरा हाडामा करेन्ट भन्न चाहिँ के हो भन्ने सो बिजुली हो बिजुली मेरा हाडामा करेन्ट नानी तम्रो हाडामा हानला म पनि हेर्दै छु कसी बिजुली हो भन्ने छकाल्या घाम जसी पूर्णिमा काजु न जसी छकाल्या घाम जसी पूर्णिमा काजु न जसी छकाल्या घाम जसी पाक्याका आम जसी कैकी होइ सुनदी हार पाक्याका आम जसी कैकी होइ सुनदी हार पाक्याका आम जसी कैकी होइ सुनदी हार पाक्याका आम जसी गरिहाल बिचार मुगाउँका मुख्यकी छोरी गरिहाल बिचार मुगाउँका मुख्यकी छोरी गरिहाल बिचार म बिजुली तार नलाग बाजा ढोका खालै म बिजुली तार नलाग बाजा